संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम निर्माणको काम अन्तिम चरणमा। आम जनताको जीवनस्तर बदल्ने र देशको अर्थतन्त्र माथि उकास्ने गरी कार्यक्रम ल्याउने तयारी। निर्यातजन्य वस्तुहरूको उत्पादनमा वृद्धि गर्न सरकारलाई उद्योगी व्यवसायको सुझाव। तरलताको अभाव र शोधनात्मक स्थिति कमजोर भएकाले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको भनाई। र शेयर बजार दोहोरो अङ्कले बढ्दा कारोबार रकम 5 अर्ब माथि। सुन तोलाकै 1,03,000 नाग्यो। सुन किन्ने भन्दा बेच्नेको भिड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले आम जनताको जीवनस्तर बदल्ने र देशको अर्थतन्त्रलाई माथि उकास्ने मुख्य प्राथमिकताका साथ साझा न्यूनतम कार्यक्रम ल्याउने तयारी गरेको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेका 7 दलसहित केही स्वतन्त्र सम्मिलित सरकारले देशको आर्थिक समस्यालाई समाधान गर्ने गरी योजना समेटिने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाउने स्पष्ट पार्नुभयो। उहाँले विश्वव्यापी रूपमा देखा परेका कोरोना, युद्ध लगायतका झड्काका कारण सन् 2023 पछिको वर्ष विश्वव्यापी रूपमा आर्थिक मन्दीको वर्ष हुने भन्ने अर्थशास्त्रीहरूले बहस गरिरहेको भन्दै यसको सामना गर्ने गरी योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउने बताउनुभयो। आम जनताको जीवन बदल्ने र देशको अर्थतन्त्रलाई माथि उकास्नको लागि ठोस कार्यक्रम निर्माण गरिने पनि बताउनुभयो। विश्वव्यापी रूपमा एउटा के प्रक्षेपण हुँदैछ भन्दाखेरि 2023 को वर्ष, यो 23 को जनवरी पछिको यो चाहिने ईसवी सम्वतको वर्ष विश्वव्यापी रूपमा आर्थिक मन्दीको वर्ष हुन्छ भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा अर्थशास्त्रीहरूले धेरै ठुलो बहस छलफल गरिरहेका छन् र त्यसबाट पनि हामी प्रभावित हुँदैछौँ। नेपालीहरू पहिले 4 झड्का हामीले 10 वर्षको बिचमा खाइसकेका छौँ। त्यसपछि फेरि यो 5औं झड्का पनि हाम्रो काँधमा आउँदैछ। यसको सामना गर्ने गरी हामीले चाहिने योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउनुपर्छ। सरकारलाई सके जति मितव्ययी बनाउनुपर्छ। जनताको जीवनमा परिवर्तन गर्ने गरी त्यसको जग बसाल्ने गरी ठोस कार्यक्रम हामीले निर्माण गर्नुपर्छ र त्यस्तो कार्यक्रम निर्माण गर्नको निम्ति अब राप्रपाको या गठबन्धनमा सामेल भएको स्वतन्त्र पार्टीको या कसैको पनि जनताको जीवन बदल्ने कुरामा धेरै ठुलो विमति हुन्छ भन्ने कुरा मैले देख्दिनँ। त्यही सहमतिका साथ आम जनताको जीवन बदल्ने र देशकै एउटा अर्थतन्त्रलाई माथि उकास्नको निम्ति हामीले ठोस कदम चाहिने अहिले चाल्नुपर्ने आवश्यकता छ। माओवादी केन्द्रका सचिव आचार्यले वर्तमान सरकारले आफ्नो अवधिभरमा जमिन बाँझो राख्न र जमिनको अनावश्यक टुक्रा गर्न नदिने पनि बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न पहल लिनुका साथै देशलाई आत्मनिर्भर बनाउने कुरामा सरकारको प्राथमिकता रहने पनि उल्लेख गर्नुभयो। जीवनलाई बदल्ने आधारहरू के हुन् भन्दाखेरि तिमीले आफ्नो नाममा भएको जमिन बाँझो राख्न पाउन्नौ। तिमीले अरूलाई लाउन दिऊ या आफूले गर। जमिनको अनावश्यक टुक्रा गर्न हामी दिन्नौँ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई हामीले समयमा सम्पन्न गर्नको निम्ति पहलकदमी गर्छौँ। त्यसको साथसाथै फेरि देश विदेशमा भएका सबै नेपालीहरूले आफ्नै देशमा दुःख सुख गरेर बस्ने एउटा वातावरण बनाउने र विदेश जाने कुरा, घर छोडेर हिँड्ने कुरालाई जुन हाम्रो संस्कृतिमा एउटा संस्कृत जस्तै एउटा परम्परा कल्चर जस्तै भएको छ, यसलाई पनि निरुत्साहित पार्ने र हाम्रो ढुङ्गो माटो पानी वन जङ्गलसित लडेर केही न केही आय स्रोतहरू आर्जनहरू गरेर देशलाई आत्मनिर्भर बनाउने कुरा नै सरकारको मूलभूत रूपले प्राथमिकतामा पर्छ र त्यही दिशामा यो सरकारले काम गर्छ। यता सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको भन्दै गठबन्धनले अर्थतन्त्रलाई बलियो बनाउने गरी साझा नीति तथा कार्यक्रम बनाउने बताउनुभयो। उत्पादन क्षमतामा वृद्धि गर्ने, राजस्व सङ्कलनलाई लक्ष्य अनुरूप बनाउने, विकास खर्च र पुँजीगत खर्च बढाएर अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। यस्तै 5 वर्षको अवधिमा व्यापार घाटाको सन्तुलन कायम गर्नु, सुशासन कायम गर्नु, सेवा प्रवाह छिटो छरितो गर्नु तथा शिक्षा स्वास्थ्य पूर्वाधार निर्माण लगायतका सवालहरूमा सरकारको प्राथमिकता हुने पनि उल्लेख गर्नुभयो। परराष्ट्र सम्बन्धमा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने नीतिलाई नै प्राथमिकता दिइने उहाँले बताउनुभयो। बढीभन्दा बढी निर्यातलाई प्राथमिकता दिने र आयातलाई कम गर्ने र यसले गर्दा
विदेशसँगको व्यापार घाटा सन्तुलन कायम गर्ने, यो हाम्रो अर्को जोड हुनेछ। त्यसअनुसारका नीतिहरू हामी बनाउनेछौँ। त्यसपछि अर्को भनेको मुख्य चाहिँ सुशासन हो। अहिले पनि आम जनताले छिटो छरितो सेवा खोजेका छन्। त्यसकारणले हाम्रा सरकारी सम्पूर्ण संयन्त्रहरू, तिनै तहको सरकारले छिटोभन्दा छिटो आफ्नो गतिलाई अगाडि बढाउने, सुशासन दिने र सरकारी सेवाहरू द्रुत गतिमा सेवा प्रवाह गर्ने। त्यसपछि अरू जनसरकारका विषयहरू, खास गरी शिक्षाको सवाल, स्वास्थ्यको सवाल, पूर्वाधार निर्माणको सवाल, हैन, यी सवालहरू नै हाम्रो चाहिँ प्राथमिकतामा हुन्छन्। र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले हाम्रो देश एउटा रणनीतिक भूराजनीतिक अवस्थामा छ। त्यसो हुँदा हाम्रा दुईटा मुख्य छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सन्तुलित गर्ने, हाम्रो विदेश सम्बन्धलाई राष्ट्रिय हितमा परिचालित गर्ने र सबै मित्र राष्ट्रहरूसँग र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको राष्ट्रिय हितमा द्विपक्षीय सम्बन्ध कायम गर्दै उनीहरूको विकास र प्रगतिबाट बढीभन्दा बढी नेपालले फाइदा लिने र विश्व रङ्गमञ्चमा एउटा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने, यो वैदेशिक नीतिमा हाम्रो प्राथमिकतामा पर्छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा तयार गर्न गत बिहिबार सत्तारूढ गठबन्धन दलको उच्च स्तरीय बैठकले 5 दिनको समय नै तोकेर 5 सदस्यीय कार्यदल गठन गरेको थियो। तर कार्यदलले साझा न्यूनतम कार्यक्रमको मस्यौदा बनाउन नसक्दा एक साता व्यतीत भइसक्दा पनि साझा कार्यक्रम सार्वजनिक हुन सकेको छैन। कतिपय दलहरू भने सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई हेरेर मात्र सरकारमा सहभागी हुने नहुने निर्णय गर्न पर्खाइमा समेत रहेका छन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम निर्माणको काम भोलि शुक्रबारसम्ममा सम्पन्न हुने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणको लागि बनाइएको कार्यदलले शुक्रबारसम्ममा सम्पूर्ण काम सम्पन्न गर्ने भएको हो। बिहिबार मन्त्री परिषदको बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल संयोजक समेत रहनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको जानकारी गराउँदै ड्राफ्टको दफावार छलफल गरी शुक्रबार भोलिसम्ममा सबै काम सकिने बताउनुभयो। सरकारको साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यदल गठन भएको कुरा यहाँलाई जानकारी नै छ। हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेछौँ। कामको तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय वर्षमान पुन्ज्यू अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठक आउन सक्नु भएन। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजेको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। मन्त्री परिषदको बैठकपछि बाहिरिने क्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताउनु भएको छ। उहाँले अहिलेको सरकार जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताउनु भयो। उहाँले सरकारको साझा कार्यक्रममा स्वास्थ्य क्षेत्रको सुधार, टाइम कार्ड लगाएर लाइन लाग्नुपर्ने झन्झटलाई अन्त्य गरेर सेवा प्रवाहलाई चुस्त बनाउन र युवा स्वरोजगार सहित विभिन्न नीतिगत कार्यक्रम समेटिने बताउनु भयो। उहाँले जनतालाई सहज बनाउने तथा भ्रष्टाचार नियन्त्रण गर्ने साझा एजेन्डामा कुनै पनि दलको विमति नभएको भन्दै साझा कार्यक्रम अन्तिम चरणमा पुगेको पनि बताउनु भयो। उहाँले सरकारमा रहेका पार्टीहरू विचार र सिद्धान्त भन्दा पर गएर न्यूनतम साझा कार्यक्रम मार्फत अघि बढ्ने समेत बताउनु भयो। अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने, सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्त भन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ। ती साझा कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो।
जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो। आम नागरिकले सुख पाउन्, आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस्, सरकारी सेवाहरू झन्झटिला नपाउन्, सबैको नारा हो। त्यसकारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ। सरकारले त्यही ढङ्गले जुन जुन साझा कार्यक्रममा हामीले राख्छौँ त्यो ढङ्गले त्यसलाई परिपूर्ति गर्ने ठोस योजना अठोट सहित अगाडि बढ्छ। कार्यदलको बैठक भोलि बिहान 11 बजे बस्ने तय गरिएको छ। कार्यदलको बैठकपछि संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिई सार्वजनिक गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य घटाउन प्रधानमन्त्री दाहालले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज वाणिज्य तथा आपूर्ति सचिवलाई बोलाएर प्रधानमन्त्री दाहालले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल, डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। पछिल्लो समय इन्धनको मूल्य समग्रमा घटेर आउँदा नेपाल आयल निगम पाक्षिक करिब 79 करोड रुपियाँ नाफामा रहने अनुमान छ। यद्यपि पहिलेको नोक्सानका कारण निगमले भारतीय आयल निगम आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम करिब 11 अर्ब रुपियाँ छ भने सरकारलाई तिर्नुपर्ने ऋण 7 अर्ब रहेको छ। त्यही बक्यौता र ऋणलाई देखाएर निगमले मूल्य घट्दा पनि समायोजन नगर्ने गरेको छ। प्रधानमन्त्री दाहालले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएको उनले बताएका छन्। उद्योगी व्यवसायहरूले रेमिट्यान्स, निर्यात र पर्यटन क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्न सके मात्रै मुलुकको अर्थतन्त्र बलियो हुन सक्ने विश्वास व्यक्त गरेका छन्। उद्योगी व्यवसायहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको अर्थतन्त्र रेमिट्यान्स मात्रै आएर नचल्ने भन्दै रेमिट्यान्स, निर्यात र पर्यटन तीनवटै क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्न सके मात्रै मुलुकको अर्थतन्त्र बलियो हुने विश्वास व्यक्त गर्नुभएको हो। बिहिबार नेपाल निर्यात परिषदले आयोजना गरेको नेपाली निर्यातजन्य वस्तुहरूको प्रदर्शनीमा सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष गोल्छाले सरकारले रेमिट्यान्स भित्राउने, नेपाली उत्पादित वस्तु विदेशमा निर्यात गर्ने र पर्यटक धेरै भित्राएर विदेशी मुद्रा आर्जनका तीनवटै क्षेत्रलाई चलायमान बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको तीनवटा इन्जिन मध्ये रेमिट्यान्स मात्रै आएर मुलुकको अर्थतन्त्र सबल बन्न नसक्ने उल्लेख गर्दै विदेशी मुद्रा आर्जनको लागि मौलिक वस्तुको निर्यातका लागि प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बैंकिङ प्रणालीमा तरलताको अभाव र शोधनान्तर स्थिति कमजोर भएको मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको पनि बताउनुभयो। अध्यक्ष गोल्छाले नेपाली निर्यातजन्य वस्तुहरूको उत्पादनमा वृद्धि गर्नु आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। अहिले हाम्रो मुलुकको अर्थतन्त्र एउटा गम्भीर अवस्थामा छ र खास गरेर तरलताको अभाव र हाम्रो शोधनान्तर स्थिति अलिक कमजोर भएकोले यो स्थिति आएको र हाम्रो जुन विदेशी मुद्राको आय स्रोत एउटा मात्रै भयो, त्यो रेमिटेन्स मात्रै भयो हैन। अब 90% भन्दा बढी आय चाहिँ रेमिटेन्सबाट मात्रै हुन्छ। अब अरू पहिला हाम्रो पर्यटनबाट पनि हुन्थ्यो, निर्यातको पनि पर्सेन्टेज पहिला बढी थियो र अहिले चाहिँ एकदमै जरुरी छ कि अब हामी सबैजनाले निर्यात बढाउनु पर्छ। निर्यात बढाउनुको लागि त्यसमा भएका जुन चुनौतीहरू छन्, जस्तै अब निर्यात गर्दाखेरि एउटा त हाम्रो किनभने हामी ल्यान्डलक्ड कन्ट्री भएकोले आफ्नै चुनौतीहरू त छँदैछन्, तर हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ एकदम बढी छ। जस्तै हाम्रो जुन लजिस्टिक कस्टदेखि लिएर लेबर कस्टदेखि लिएर जुन हाम्रो निर्यातमा जुन ब्याजको कुराहरू छन्, यो सबै कस्टहरू धेरै नै बढी भएकोले अहिले निर्यातमा धेरै प्रडक्ट्सहरूमा हामी कम्पिटिटिभ हुन सकेका छैनौँ। यो कम्पिटिटिभ हुन जरुरी छ। निर्यात परिषदले 25औं वार्षिक साधारण सभा तथा निर्यात दिवसको अवसरमा 2 दिने नेपाली निर्यातजन्य वस्तुहरूको प्रदर्शनी काठमाडौँको ठमेलमा रहेको छाया सेन्टरमा सुरु गरेको छ। प्रदर्शनीमा निर्यातजन्य नेपाली उत्पादनका विभिन्न विधालाई समावेश गरिएको छ। प्रदर्शनीमा 20 वटा स्टलहरू राखिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक भइसकेको बताउनु भएको छ।
बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले नेपाली श्रम सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनु भयो। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि सरकारले ध्यान दिनुपर्ने भन्दै स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउन कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्नु अति आवश्यक भएको बताउनु भयो। राष्ट्रपति भण्डारीले सरकारले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेको उल्लेख गर्दै उल्लेखित क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी सबैको दायित्व भएको पनि बताउनु भयो। उहाँले निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु आवश्यक भएको समेत बताउनु भयो। हामीले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेका छौँ। ती क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी हामी सबैको उत्तिकै दायित्व हो। तसर्थ निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुकको अर्थव्यवस्था बलियो बनाए केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी र उद्यमशीलताको नयाँ अवसरहरू सृजना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिने उल्लेख गर्नुभयो। जुत्ता तथा चप्पल सम्बन्धी स्वदेशी उत्पादनबारे नेपाली विक्रेता र उपभोक्तालाई जानकारी दिने उद्देश्यले आजबाट 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी सुरु भएको छ। नेपालमा पहिलो पटक हुन लागेको प्रदर्शनी पुस 21 गतेदेखि 23 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा देशभरबाट 12 उद्योग सहित 5000 उद्योगी विक्रेताले सहभागिता जनाउने अपेक्षा गरिएको छ। प्रदर्शनीमा विदेशी कच्चा पदार्थ, मेसिनरी र प्रविधि सहितको 40 भन्दा बढी कम्पनीका प्रदर्शनी कक्ष र नेपाली फुटवेयरका 90 कम्पनीको सहभागिता समेत हुने आयोजकले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कृषि उत्पादन बढाउनको लागि सरकारले कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष तिमल सिन्हाले पछिल्लो समय कृषियोग्य जमिनमा प्लटिङ गरी बस्ती बसाउने क्रम बढेको भन्दै सरकारले कृषि उत्पादन बढाउनको लागि जग्गाको खण्डीकरण गरी कृषियोग्य जमिनमा बस्ती बसाउन नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारको पहिलो काम नै कृषियोग्य जमिनको खण्डीकरण नियन्त्रण गर्ने हुनुपर्ने बताउनु भयो। उहाँले कृषियोग्य जमिनमा बस्ती बसाउनाले नेपालको कृषि क्षेत्रको विकास हुन नसकेको दाबी पनि गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले सरकारले स्थानीय नगरपालिका र गाउँपालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै जग्गाको किताकाट गर्न निर्देशन दिए पनि दबावको कारण काम गर्न नसकेको देखिएको बताउनु भयो। उहाँले सरकारले कृषियोग्य जमिनलाई खण्डीकरण गर्ने नभएर बचाउनु पर्ने स्पष्ट पार्नुभयो। अहिले सरकारले स्थानीय पालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै अनि किताकाट गर्न भनेर निर्देशन गर्यो, त्यो भइराखेको छ। तर पनि म देखिरहन्छु धेरै ठाउँको दबाब। हामी एकातिर यो कृषिलाई खण्डीकरण गर्न हुन्न, कृषियोग्य जमिन बचाउनु पर्छ भनेका छौँ, तर व्यक्तिगत रूपमा के हुन्छ, कृषि योग्य जमिन बेच्नु पर्यो, केही गर्यो भने मूल्य आउँदैन। घडेरी बनाउनु पर्यो, हात नापेर जान्छ। अब कृषिको लागि दिनु पर्यो भने रोपनी बिघाको मूल्य पनि आउँदैन। यसकारण यो समस्या छ र स्थानीय पालिकाले पनि त्यसलाई मलाई लाग्छ उचित ढङ्गले संरक्षण गर्न सकेनन् कि जस्तो लाग्छ। जनप्रतिनिधि दबाब आउँछ, मेरो जग्गा कृषिमा नराखिदिनु, आवासमा राख्नु, उद्योगमा राख्नु भन्यो, अनि त्यता गएपछि त्यो जग्गा नासियो। यसमा पहिलो कुरा त्यसमा हामीले नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्ष तिमल सिन्हाले नेपाल कृषि प्रधान देश मात्रै नभएर कृषिमा आत्मनिर्भर भएर कृषि निर्यात मुलुक देश बनाउनु पर्ने आवश्यकता रहेको पनि बताउनु भयो। उहाँले देशमा ठूला उद्योग धन्दाहरू स्थापना गरेर
अन्तर्राष्ट्रिय देशहरूसँग प्रतिस्पर्धा गर्न समस्या रहेको भन्दै देशभित्र कृषि उत्पादनमा वृद्धि गरी विदेश निर्यात गरेर देशको वैदेशिक व्यापार घाटा कम गर्न सकिने बताउनुभयो। उहाँले कृषि क्षेत्रमा सहकारी मार्फत उत्पादन, बजार र व्यवस्थापन र ढुवानी समेत गरेर सहुलियत मूल्यमा उपभोक्ताले पाउने तथा रोजगारी समेत सृजना हुने बताउनुभयो। कानुन निर्माणको कुरामा कहीँ बाधा छ भने त्यो कुराहरू हामी छलफल गरौँ र संसदबाट त्यस्तो खालको कानुन बनाऊ जो किसानमुखी होस्, किसानको हितको लागि बाधा अवरोध हुने कानुनहरूलाई संशोधन हामी गरौँ। त्यसो गरेर मात्र किसानको हित हुन सक्छ। मैले त्यो ठाउँमा म अलिकति केही योगदान गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसको साथसाथै हामीले अब उत्पादन भएका चिजहरूमा दुधको उत्पादन छ, जस्तो यहाँ आयो चिज बनाउने, चियाको उत्पादनमा चिया हरियो पात मात्र बेच्ने न, अब हामी चिया राम्रो बनाएर बेच्ने कुराहरू मार्केटको लागि अब नेपालमा यसरी हामीले सङ्कलित गऱ्यौँ भने नेपालको अर्गानिक उत्पादनलाई दुनियाँको जुनसुकै मुलुकले पनि किन्छ। नजिकै छ खाडी मुलुक जहाँ कृषि उत्पादन हुँदैन, कहीँ टाढा जानै पर्दैन। 4 घन्टाको यहाँको उडानबाट जाने ठाउँमा नेपालको कृषि उत्पादनलाई राम्रोसँग लिएर बेच्न सक्छौँ। आज त हामीलाई खान पुगेको छैन, तर त्यसलाई समुचित ढङ्गको वितरण नहुँदा र कहिलेकाहीँ सस्तो अरू ठाउँबाट आउने कुराले हाम्रा सामु उत्पादित वस्तुहरू सड्ने फाल्नुपर्ने स्थिति भएको छ। यसकारण यो हिसाबले अन्तर्राष्ट्रिय मार्केटलाई पनि हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो हिसाबले कृषि क्षेत्रको उत्पादनलाई हामी बढाउन सक्छौँ। अध्यक्ष तिमल सिन्हाले कृषि क्षेत्रमा रहेका कानुनहरू कृषि उत्पादनमा बाधक भए कानुन संशोधन गरेर किसानमुखी कानुन बनाउनु पर्नेमा सरकारलाई सुझाव समेत दिनुभयो। साताको अन्तिम कारोबार दिन बिहीबार पनि शेयर बजारमा नेप्से परिश्वका साथै कारोबार रकममा पनि उच्च अङ्कको वृद्धि भएको छ। दिनभर उतार चढाव भएको नेप्से करिब 1% वृद्धि हुँदा कारोबार रकम पनि 5 अर्ब नागेको छ। लगातार बढेको बजारमा बिहीबार नाफा बुक गर्ने लगानीकर्ता र बजार बढ्ने आशामा नयाँ लगानीकर्ता प्रवेशले तीव्र उतार चढाव देखिएको हो, जसका कारणले गर्दा कारोबार रकम पनि बढेर 5 अर्ब 4 करोड नागेको हो। साताको 5 कारोबार दिनमध्ये 4 दिन नेप्सेमा वृद्धि हुँदा मंगलबार भने एकल अङ्कको सामान्य गिरावट भएको थियो। बुधबार करिब 65 अङ्कको उच्च वृद्धि भएको नेप्से परिश्वक बिहीबार पनि 17.92 अङ्कले बढेर 2143.76 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित अन्य समूहको परिश्वक गिरावट भए पनि त्यसबाहेकका सबै उपसूचकमा वृद्धि हुँदा नेप्सेलाई उचालेको हो। बिहीबार बैंकिङ समूहको परिश्वक 0.31 र अन्य समूहको परिश्वक 0.87% गिरावट हुँदा होटल तथा पर्यटन समूहको परिश्वक 5.75% वृद्धि भएको छ। बिहीबार नेप्सेमा कुल 5 अर्ब 4 करोड 7,41,000 को कारोबार हुँदा हिमालयन डिस्टिलरीको मात्रै 43 करोड 19 लाख रुपैयाँको कारोबार भएको छ। यस्तै रिडी पावरको 21 करोड 41 लाख र हिमाल दोलखा हाइड्रो पावरको 11 करोड 84 लाखको कारोबार भएको छ। बिहीबार नेप्सेमा कुल 213 सूचीकृत कम्पनीको शेयर कारोबार हुँदा 147 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 62 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 4 कम्पनीको शेयर मूल्य स्थिर छ, जसमध्ये 5 वटा कम्पनीको शेयर मूल्य 10% र 2 कम्पनीको शेयर मूल्य 9.97% वृद्धि भई सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। नेपाली बजारमा सुनको मूल्य प्रतितोला 1,03,000 रुपैयाँ नागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार बिहीबार स्थानीय बजारमा छापावाल सुन प्रतितोला 200 रुपैयाँले बढेर प्रतितोला 1,03,100 रुपैयाँ कायम भएको हो। आज कायम भएको सुनको मूल्य यो वर्षकै उच्च हो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य उच्च हुँदै गएको छ। आज तेजाबी सुन प्रतितोला 1,02,600 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। सुनको मूल्यले रेकर्ड कायम गर्दै गएसँगै बजारमा पुराना गहना बेच्नेको संख्या बढेको छ। पुराना गहना बेच्नेको भिड बढ्न थालेसँगै बजारमा नयाँ गहनाको बिक्री ठप्प भएर बैंकमा सुन थुप्रिएको छ। बजारमा नयाँ सुन बिक्री ठप्प हुनुका साथै बैंकमा सुन थुप्रिने भएपछि महासंघको आग्रहमा सुनको आयात सिफारिस समेत रोक्का गरिएको महासंघले जनाएको छ। सामान्य अवस्थामा नेपाली बजारमा दैनिक 15 देखि 20 किलो सुनको बिक्री हुने गरेकोमा हाल भने प्राय सुनलीको अवस्थामा रहेको छ। यता पछिल्लो समय सुनसँगै चाँदीको मूल्य पनि आकाशिएको छ। आज भने चाँदी प्रतितोला 15 रुपैयाँले घटेर 1385 रुपैयाँ कायम भएको छ।
नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डलाई स्वायत्त निकाय बनाउन माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित विज्ञापन बोर्डको कार्यक्षेत्र र विज्ञापन एजेन्सीको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन सम्बन्धी सानातिना टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्न आग्रह गर्नुभयो। उहाँले विज्ञापन बोर्डमा बजेटको अभाव भएको भन्दै सरकारले बजेट अभावलाई पूर्ति गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायलाई नियमन गर्ने, विज्ञापन क्षेत्रको बढोत्तर गर्ने, विज्ञापन व्यवसायलाई परिष्कृत गर्ने र उन्नत स्तरको विज्ञापन क्षेत्र बनाउन बोर्डले आवश्यक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले विज्ञापन बोर्डले आफ्नो पूर्वाधार निर्माण गरी व्यवसायहरूसँग मिलेर अघि बढ्नुपर्ने भन्दै विज्ञापनमा विज्ञापन बोर्ड प्रत्यक्ष सहभागी बन्न नहुने बताउनुभयो। म मन्त्रालयमा श्रीमान सचिवज्यू प्रमुख अतिथि रूपमा हुनुहुन्छ, आग्रह गर्न चाहन्छु विज्ञापन बोर्डलाई अलि स्वायत्त बनाइदिनुहोस्। सानो सानो टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस्। केही बजेटको व्यवस्था गरिदिनुहोस्। विज्ञापन बोर्डका कार्यकारी अध्यक्षले भन्नुहुन्छ हामीसँग बजेट छैन। विज्ञापन व्यवसायलाई नियमन गर्ने, विज्ञापन क्षेत्रको बढोत्तरी गर्ने, विज्ञापन व्यवसायलाई पुरस्कृत परिमार्जन गर्ने र यसलाई अझ उन्नत स्तरको विज्ञापन इन्डस्ट्री स्थापनामा सहयोगी भूमिकामा निर्वाह गर्ने उद्देश्यका साथ गठन भएको विज्ञापन बोर्डले केही पूर्वाधार तयार गरेर हामी व्यवसायीहरूसँग काँधमा काँध मिलाउनुपर्छ। म यो आग्रह गर्न चाहन्छु र मन्त्रालयले त्यसको सहजीकरणको लागि पनि म आग्रह गर्न चाहन्छु। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विज्ञापन बोर्ड नितान्त स्वायत्तता भएको संस्था रहेको उल्लेख गर्नुभयो। उहाँले बोर्डको निर्णयमा सरकारको कुनै पनि हिसाबबाट हस्तक्षेप नरहेकाले बोर्डलाई स्वतन्त्र छैन भनेर दुष्प्रचार नगर्न आग्रह गर्नुभयो। उहाँले विज्ञापन क्षेत्रमा रहेका सबैले एउटै धारणा बनाएर जान सके विज्ञापन व्यवसाय अझ व्यवस्थित हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले विज्ञापन बोर्डको आर्थिक हिसाब भने एक हिसाबले सरकारले नै हेरिरहेको भन्दै आगामी दिनमा बोर्ड आत्मनिर्भर बनेपछि सरकारबाट बजेट ल्याउनु पर्ने आवश्यकता नरहने पनि स्पष्ट पार्नुभयो। बोर्डलाई चाहिँ स्वायत्त बनाइयोस् भन्ने कुरो, बोर्ड स्वायत्त छ। बोर्डको निर्णय प्रक्रियामा मन्त्रालयको हस्तक्षेप चाहिँ छैन। अब अहिलेसम्म चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ नि सरकारले उपलब्ध गराउने भावनाले कुनै न कुनै हिसाबमा आर्थिक हिसाबमा चाहिँ सरकारको अब नियन्त्रण नै भन्ने के भन्ने चाहिँ थाहा छैन, त्यो चाहिँ छ। किन भन्दाखेरि सरकारको आफ्नो जति पाइयो त्यो पाइएअनुसार हुन्छ, त्यो पाउँछ, त्यो पाएपछि चाहिँ हुन्छ। तर त्यसको व्यवस्था के गरेको छ त विज्ञापन ऐनमा भनेदेखि सरकारी विज्ञापनवाला जसले छ उसले विज्ञापन दिँदैखेरि 3% काटेर विज्ञापन बोर्डमा जम्मा गर्नुपर्छ भन्ने छ। अहिले त्यो उहाँहरूले त्यसको व्यवस्था पनि सुरु गर्नुभएको छ। त्यो भनेको के हो त भन्दाखेरि भोलिका दिनमा सरकारले बजेट दिइराख्नु परेन। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बजार विस्तार बिना विज्ञापन व्यवसाय चल्न नसक्ने बताउनुभयो। अहिलेको सञ्चार माध्यमको चामलाई बजार विस्तार बिना धान्न नसकिने भन्दै विज्ञापनको बजार कसरी विस्तार गर्ने भन्ने बारेमा सबैले सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले विज्ञापन बोर्ड स्वायत्त निकाय भएकाले स्वायत्तता छैन भन्न नमिल्ने पनि बताउनुभयो। यसरी हेर्दाखेरि विज्ञापन बोर्ड एउटा स्वायत्त निकाय नै हो र ऐनले पनि हामीलाई स्वायत्तता प्रदान गरेको छ। बजार विस्तार बिना अब विज्ञापन व्यवसाय चल्न सक्दैन र अहिलेको सञ्चार माध्यमको चापलाई यसले धान्न पनि सक्दैन। त्यसैले यसलाई कसरी बजार विस्तार गर्ने भन्ने विषयमा पनि हाम्रा केही सोचहरू छन्, दृष्टिकोणहरू छन्। त्यसलाई पनि हामी हाम्रा दृष्टिकोणहरूलाई यहाँहरूसँग राखेर ठिक हो वा होइन भनेर टेस्ट गर्न चाहन्छौँ। बोर्डका अध्यक्ष उमागाईले विज्ञापन ऐनमा अपुग भएका कुराहरूलाई राष्ट्रिय नीति मार्फत समेटेर अघि बढ्ने निर्णय बोर्डबाट भइसकेको र त्यसका लागि बोर्डले तयारी गरिरहेको पनि जानकारी गराउनुभयो। उहाँले विज्ञापन आचार संहिता कार्यान्वयनका लागि बोर्ड अझै पनि तयारीको चरणमा रहेको उल्लेख समेत गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम निर्माणको काम अन्तिम चरणमा। आम जनताको जीवनस्तर बदल्ने र देशको अर्थतन्त्र माथि उकास्ने गरी कार्यक्रम ल्याउने तयारी। निर्यातजन्य वस्तुहरूको उत्पादनमा वृद्धि गर्न सरकारलाई उद्योगी व्यवसायको सुझाव। तरलताको अभाव र शोधनान्तर स्थिति कमजोर भएकाले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको भनाइ। र शेयर बजार दोहोरो अङ्कले बढ्दा कारोबार रकम 5 अर्ब माथि। सुन तोलाकै 1,03,000 नाग्यो। सुन किन्ने भन्दा बेच्नेको भिड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।